हजुरहरू अब जो चाहिने एकदम निराश हुनुहुन्छ, जो चाहिने एउटै समस्यामा त्यो समस्या मेरै ठुलो हो भनेर बस्नुभएको छ, जो चाहिँ एउटै समस्यामा मेरो जिन्दगी नै सकियो जस्तो टाइपकोले अल्झिरहनु भएको छ भने एकचोटि तपाईँहरूलाई चाहिँ म डाक्टर सृष्टि तिवारीको इन्टरभ्यू हेर्नु भन्छु। उहाँको इन्टरभ्यूबाट हजुरहरूलाई धेरै प्रेरणा मिल्छ। जस म केही गर्न सक्दिनँ जस्तो टाइपको हुन्छ नि, म अब सकिएँ भन्नेहरूलाई पनि मेरो समस्या चाहिँ समस्या नै होइन रहेछ, म चाहिँ यसै सानो समस्यालाई ठुलो बनाइरहेको रहेछु भन्ने चाहिँ त्यो फिल हुन्छ। जस हजुरहरूलाई कसैलाई मोटिभेसन चाहिएको छ भने एकचोटि डाक्टर सृष्टि तिवारीको इन्टरभ्यू हेर्नु, अनि आफूले आफूलाई एकदम बलियो बनाएर अघि बढ्नु भन्न चाहन्छु। अब उहाँको एउटा जुन भन्ने जन्म दिने आमा पनि हुनुहुन्न, जन्म दिएको सन्तान पनि हुनुहुन्न, आफूले जीवन काट्छु यो भनेर गएको जीवनसाथी पनि हुनुहुन्न, र पनि उहाँले यस्तो हिम्मत नहारी जुन इन्टरभ्यू हेर्दा हामीलाई नै आँसु आयो, तर उहाँलाई आँसु आएन। यसको मतलब यो होइन कि उहाँलाई पीडै छैन भन्ने होइन, उहाँले आफूले आफूलाई सम्हालेर बलियो बनाएर हुन्छ नि एउटा बलियो बनाएर त्यस्तो तरिकाले बोल्नुभयो। एउटा सहनशीलता के हो भन्ने उहाँबाट सिक्न सकिन्छ। समस्या आफ्नो मात्रै ठुलो होइन, हामी चाहिँ सानो सानो कुरालाई नै त्यही कुरालाई ठुलो बनाएर ठुलो हो भनेर त्यहीँ रुने कराउने त्यस्तै स्याड भिडियोहरू हेर्ने, झन् पीडामा पीडा थप्ने चाहिँ काम चाहिँ गर्छौँ, तर यस्तो मोटिभेसनवाला भिडियोहरू चाहिँ हेर्दैनौँ होइन। जस हजुरहरू नि एकचोटि हेर्नु के कस्तो लाग्छ भन्न चाहन्छु। अझै उहाँको भिडियो हेरिसकेपछि त विशेष त म के भन्छु भन्दा जिन्दगीमा उतार चढाव भन्ने कुरा हरेकको लाइफमा आउँछ। जस्तो सुकै उतार चढाव आए पनि जस्तो सुकै समस्यालाई पनि समाधान गरी अघि बढ्नुपर्छ भन्ने चाहिँ त्यो एउटा हिम्मत चाहिँ मलाई मिल्यो। आशा छ त्यो इन्टरभ्यू चाहिँ नहेरेकोले चाहिँ हेर्नु, जहाँसँग लाग्छ त्यो इन्टरभ्यू चाहिँ सबैले नै हेरिसक्नु भयो, धेरैले हेरिसक्नु भयो, नहेरेकोले पनि एकचोटि हेर्नु भन्न चाहन्छु। जस मेरो पनि टिकटकमा यस्तो आइरहेको थियो डाक्टर सृष्टि तिवारीको इन्टरभ्यू हेर्नु त्यस्तो टाइपको आइरहेको थियो, म चाहिँ स्किप गर्थेँ के, यस्तो कुराहरू चाहिँ म खासै वास्तै नहुने स्किप गर्थेँ। ठ्याक्क आज चाहिँ मेरोमा एउटा उहाँको एउटा आएको थियो सर्ट क्लिप आएको थियो, त्यो यस्तो मन छोयो, अनि होइन यो इन्टरभ्यू चाहिँ हेर्नै पर्ने रहेछ भनेर म चाहिँ गएर युट्युबमा हेरेको। मलाई चाहिँ यस्तो ऊर्जा मिल्यो होइन, जहाँ चाहिँ मलाई यस्तो ऊर्जा मिल्यो के भनौँ कि म हजुरहरू नै एकचोटि हेर्नु अनि थाहा पाउनुहुन्छ। हस् त, थ्याङ्क यू।